बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरू, जनताले विकास खोज्छन्, जनताले शान्ति खोज्छन्, जनताले रोजगारी खोज्छन्, जनताले हरेक ठाउँमा सही र सत्कार्य होस् भन्ने चाहन्छन्। तर यति बेला यति धेरै हिंसाका घटनाहरू घटेका छन्। विद्यालयबाट घर फर्किने एउटा बालिका, माइतबाट घर जाने चेली सुरक्षित फर्कने हो कि होइन भन्ने आशंका छ। अर्कोतर्फ दिनदहाडै के घटना घट्ने हो, के हुने हो भन्ने आशंकामा मानिसहरू बच्न बाध्य छन्। यस्तो विषम परिस्थिति सृजना हुँदा पनि जुन ढङ्गबाट, जुन शैलीबाट, जुन तरिकाबाट नेतृत्व गर्ने राज्य जसरी जानुपर्ने हो त्यो ढङ्गबाट गएको हामी देख्दैनौँ। यस्तो अवस्थामा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको नेपाली कङ्ग्रेस र सँगसँगै नेपाली कङ्ग्रेसका सांसदहरू, जो प्रदेशसभा होस् या प्रतिनिधि सभाको नेतृत्व गर्ने सांसदहरू, के भूमिका खेलिरहेका छन्, यो सन्दर्भमा आज हामी विशेष गरी प्रदेश नम्बर 5 का माननीय सांसद, जो प्रदेश नामकरण र स्थायी राजधानी सुझाव संकलन समिति का सदस्य पनि हुनुहुन्छ, आदरणीय रमा आर्याल, उहाँसँग कुराकानी गर्दछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। रमाजीलाई स्वागत छ। हस् खेमराज, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। के छ यो बैठक त अहिले रोकिया छ? सदन मात्रै रोकिया छ, समितिका बैठकहरू जारी नै छन्, चलि नै रहेछ। एउटा बडो गजबको जिम्मेवारी दिएको छ यहाँलाई, प्रदेश नामकरण स्थायी राजधानी सुझाव संकलन समिति श्रावण 24 गते गठन गरियो, जिम्मेवारी दियो, झन्डै एक महिना अब बित्न लाग्यो, 3 महिनाको समय अवधि थियो, अहिलेसम्म के के गर्नुभएको छ? अहिले अस्ति मात्र हामी 12 गते एउटा बैठक बस्यौँ र समिति मात्रै बन्यो, त्यसको अध्यक्ष चयन पनि भएको छैन र अस्ति छलफल पनि भयो, व्यापक छलफल भयो र ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक सम्पन्न भयो र अर्को समिति बैठक तत्कालै बस्ने र अनि अध्यक्षता चयन गर्ने अनि एउटा टिओआर बनाएर काम गर्ने भन्ने दुईवटा कुराहरू चाहिँ निर्णय गरेर उठ्यो। अधिकार क्षेत्र तोक्ने, त्यही अनुसार अगाडि अधिकार क्षेत्र तोक्ने के देख्नुहुन्छ तपाईँहरू? अब सुझाव सङ्कलनको लागि त जनताको बिचमा पुगिसक्नु भएको छैन होला? छैन छैन छैन। तर के भाव पाउनुहुन्छ तपाईँ हेर्दाखेरि? अब अहिले म त्यो समितिको सदस्य भएको नाताले धेरै कुरा नबोलिहालौँ, बोल्न नमिल्ने स्थिति पनि छ, बोल्न नमिल्ने स्थिति छ, किनभने हामीलाई जिम्मेवारी दिएको छ र अब हामी काम गर्छौँ, कामले नै त्यसको परिणाम ल्याउँछ। जनताले जे अपेक्षा गरेका थिए नि रमाजी, हजुर, यहाँलाई माननीय बनाएर जनताले पठाए, हजुर, अथवा अरूलाई पठाए त्यो एकातिर छ, हजुर, त्यो अपेक्षा अनुसार काम हुनै सकेन भन्ने जनगुनासो अहिले हामी जहाँ गए पनि पाउँछौँ। यस्तो अवस्था सृजना किन भइरहेछ? यो मूल कुरा के हो? यो दुईवटा कुरा, एउटा कुरा नेपाली कङ्ग्रेस अहिले प्रतिपक्षको भूमिकामा छ र मैले आफै पनि भन्ने गर्छु, कङ्ग्रेस धेरै समयसम्म, लामो समयसम्म सत्तामा बस्यो र सम्पूर्ण परिवर्तनको नेतृत्वदायी भूमिका निर्वाह गरेर यहाँसम्म पनि ल्यायो र 3 वटै निर्वाचन पनि सम्पन्न गर्यो र कता कता प्रतिपक्षको भूमिकै बिर्सिएको हो कि भनेर मैले नेताहरूलाई पनि घचघच्याउने गर्छु। जुन किसिमले प्रतिपक्षको भूमिका निर्वाह गर्न पर्ने हो त्यो सशक्त चाहिँ भएको छैन र अर्कोतिर सत्तापक्ष जहिले पनि विद्रोहको राजनीति मुलुकमा, जहिले पनि उहाँहरू कङ्ग्रेस सत्तामा रहँदा अहिलेका नेकपा लगायत कति गठबन्धन छन् त्यसभित्रका सधैँभरि उहाँहरू चाहिँ विद्रोहको राजनीति गर्नुभयो र सत्तामा गएर अब हामी जनताका पक्षमा शान्ति पुनस्थापना भइसकेका छ, राजनीति मुद्दा हाम्रा सिद्धिसकेका छन्, अब हाम्रो काम भनेको समृद्धि हो र प्रतिपक्षलाई पनि साथमा लिएर हिँड्नुपर्छ, जनताका आवाज सुन्नुपर्छ, जनताका पक्षमा काम गर्नुपर्छ भनी नै उहाँहरूलाई अनुभूति नभएको हो कि अहिलेका मन्त्रीहरूको अभिव्यक्तिहरू, कामहरू, रवैयाहरू त्यही देखिएको छ। जस्तै रमाजी पटक
एकपटक नेतृत्व लिएको नेपाली कङ्ग्रेस हजुर 15 साल देखि नै किन कुरा नगरौ हजुर चाहे 46 सालको आन्दोलन 63 को आन्दोलन चाहे संविधान जारी गर्ने कुरा हजुर यी सबै कुरा को जिम्मेवार लिएको नेपाली कङ्ग्रेस जिम्मेवार बनेर सरकारमा रहँदाखेरि कर्म गरेको भए देखि यो विषम परिस्थिति सिर्जना हुन्थ्यो जुन अहिले भइराछ कांग्रेसले जति मुलुकमा परिवर्तन गर्यो कांग्रेसले नै गर्यो र विकास र समृद्धिका कुराहरु पनि कांग्रेसले नै ल्याएको हो र राजनीतिमा सधैँभरि जनता कसैका रैती पनि होइनन् पेवा पनि होइनन् जनताले परिवर्तन चाहने रहेछन् एकचोटि हेरौ न त कम्युनिस्टहरुलाई जिताएर भने जनताले र हामी प्रजातन्त्रवादी भएको हुनाले लोकतन्त्रमा जनताको मतको विश्वास राख्नु पर्छ र हामी विश्वास गरेका छौँ काम गर्लान भनेर तर गर्ने नगर्ने सत्ता पक्षकै जिम्मेवारी हो दिन दहाडे हत्या भएका छन् हजुर मैले अगाडि आरम्भमा भने एकजना चेली चाहे माइत जाँदा होस् चाहे एकजना नानी स्कुल जाँदा होस् सुरक्षित फर्कने हो कि होइन भन्ने आशंका छ हजुर हजुर यस्तो विषम परिस्थिति सृजना हुँदा तपाईँहरू राज्यलाई घचघचाउनको निम्ति प्रतिपक्षको सशक्त भूमिका निर्वाह गरेर किन सक्नुहुन्छ होइन घचघचाइराखेको छौँ सदनमा पनि कुरा उठेको छ बाहिर पनि उठेको छ र प्रदेश सभाको अहिले सदन नभएका कारणले सदनमा कुरा उठेन प्रतिनिधि सभामा उठेकै छ र अस्ति मात्रै 5, 6 र 7 गते नेपाल महिला सङ्घको 5 नम्बर प्रदेशको प्रशिक्षण कार्यक्रम थियो र पार्टीका महामन्त्री पनि त्यो कार्यक्रममा आउनुभएको थियो र त्यही सिलसिलामा 6 नम्बर प्रदेशमा पनि त्यस्तै कार्यक्रम थियो र नेपाल महिला सङ्घको केन्द्रीय टिम उहाँहरू कञ्चनपुर पुग्नुभयो त्यहाँ पुग्दाखेरि धेरै महिलाहरू अनसनमा बस्नुभएको उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो र केन्द्रीय टिमले उहाँहरूलाई भेट्यो र तुरुन्तै उहाँहरू सिडिओलाई गएर दबाब दिनुभयो अपराधीलाई तुरुन्त पक्रिनुहोस् कारवाही गर्नुहोस् भनेर एसपीलाई भेट्नुभयो र उहाँहरू त्यहाँबाट निस्केको ठिक 4 घन्टामा एकजना मनस्थिति गुमाएको अर्ध पागललाई ल्याएर अपराधी हुन् भनेर त्यहाँले प्रहरी प्रशासनले त्यहाँ खडा गर्यो त्यो एउटा टार्नका निमित्त र अहिलेको प्रहरी प्रशासन र अहिलेको राज्य अत्यन्त निरङ्कुश देखिएको छ र यो महिलाका सवाल यो एउटा महिलाको सवाल हो भनेर भने राज्यको सवाल भनेर राज्यको शान्ति सुरक्षासँग अहिलेको सरकारले जोडेको छैन र प्रहरी प्रशासनले पनि उहाँ स्वतन्त्र रूपमा उहाँहरूले काम गर्नुपर्छ र उहाँ न्यायको पक्षमा उभिएका जनतालाई माथि सोधेर गरौँ कि नगरौँ भनेर प्रहरी प्रशासनले काम गर्यो भने उहाँहरूले चाहिँ नि न्याय दिन सक्नुहुन्छ जस्तै यी र यस्ता घटनाहरू समाजमा घटिरहन्छन् कानुन छ तर कार्यान्वयन पक्ष पितलो छ हजुर यो विषम परिस्थिति सृजना हुनुमा सबैभन्दा दोषी को लाग्छ यहाँलाई सबभन्दा दोषी त राज्य नै हो कारवाही गर्न नसक्नु अपराधीलाई पक्रिन नसक्नु एउटा प्रहरीमा इच्छा शक्ति नजाग्नु उहाँहरूले आफ्नो काम र कर्तव्यलाई बिर्सिनु र त्यसलाई गर्न सके कि सकेनन् के गरे भनेर सरकारले त्यसको अनुगमन गर्ने कुराहरू रह्यो र सम्पूर्ण जिम्मेवारी त राज्यले लिनु पऱ्यो नि एउटा नागरिकको बाँच्ने अधिकार उसको त्यो त हनन भएको छ नि राज्यले एउटा व्यक्ति बनाउन त सक्दैन नि एउटा महिला एउटा बालिका हत्या भएको छ त्यसको सम्पूर्ण जिम्मा त राज्यले लिनु पऱ्यो नि मलाई एउटा कुरा सोध्न मन लाग्यो के राजनीतिक दल विशेष ठुला राजनीतिक दलहरू हजुर गुन्डा नायकहरू हजुर अपराधीहरू हजुर गलत प्रवृत्तिका सोच भएका मानिसहरूलाई संरक्षण किन दिन्छ आफू सत्तामा पुग्नका निमित्त भर्याङ बनाउनका निमित्त त्यही मनोवृत्तिबाट सरकार बनेको छ यस्तो प्रवृत्तिले यस्तो क्रियाकलापले लामो समयसम्म राजनीति टिक्छ ठुला दलहरू टिक्दैन जब जनता आक्रोश हुन्छन् जब न्याय पाउँदैनन् जनताले न्याय माग्ने कहाँ जाने सरकारसँग जाने हो नि सरकारसँग माग्ने हो नि न्याय त जब सरकारले चाहिँ नि कान बन्द गरेर मुख बन्द गरेर बस्छ अनि के गर्ने जनता सडकमा आउनु बाध्य हुँदैन बिस्तारै जनता सडकमा आउँदैछन् यी इस्युलाई लिएर अझै पनि बुटवलमा कार्यक्रम छ र आज म करिब करिब 1 हप्ता भयो लगातार विभिन्न सङ्घ संस्थाको कार्यक्रम गएको छु प्रत्येक संस्थामा मैले बोलेको छु तपाईँहरू उठ्नुहोस् जाग्नुहोस्
जनताको आवाज सुन्नु पर्छ सरकारले यदि सरकारले जनताको आवाज सुनेन भने हामी आन्दोलनमा पनि जानु पर्छ भनेर भन्दा धेरै महिला दिदीबहिनीहरूले ती शब्दहरू मैले भन्दै गर्दा उहाँहरूका आँखाबाट आँसु चुहिएको छ आज महिला एउटा भ्रूण हत्यादेखि लिएर पेटमा पनि महिला आज सुरक्षित छैनन् छोरा र छोरीको नाममा त्यहाँ विभेद छ महिलाको पेटमा पनि भ्रूण हत्या भएको छ जन्मिएका बालिकाहरू पनि सुरक्षित छैनन् स्कुल जाने बालिका सुरक्षित छैनन् जागिरका सिलसिलामा बाहिर जाने छोरीहरू सुरक्षित छैनन् व्यापारका सिलसिलामा बाहिर जाने छोरीहरू सुरक्षित छैनन् घरमै बसेका आमा पनि सुरक्षित छैनन् आज महिला कहाँ सुरक्षित छ त्यसैले अहिलेको सरकारले महिला सुरक्षाको विषयलाई ध्यानै दिएको छैन ऊ आफ्नै मस्त केमा मस्त रहेको छ समृद्धि ल्याउँछु भनेर भन्छ तर चाहिँ केही पनि गर्न नसकेको अवस्था छ सबभन्दा दोषी सरकार हो र सरकारले आफ्नो अङ्गहरू परिचालन गर्न नसक्नु सुरक्षा परिचालन गर्न नसक्नु यदि राम्रो काम गर्न सक्दैनन् भने प्रहरीहरूलाई त्यहाँ सोधिनुपर्छ खोजिनुपर्छ राज्यको उत्तरदायी खोइ त त्यहाँ सरकार पुगेको छैन कञ्चनपुर अहिलेसम्म सरकारका कोही प्रतिनिधि त्यहाँ पुगेका छैन उहाँका आफ्ना कोही कार्यकर्ता मारिए केही घटना घट्यो भने मन्त्री प्रधानमन्त्री राष्ट्रपतिसम्म त्यो कार्यक्रममा पुग्नुहुन्छ तर एउटा बालिका हत्या हुँदा त्यहाँदेखि उहाँ सरकारको प्रतिनिधि त्यहाँ कोही पनि पुगेको छैन प्रहरी प्रशासन मौन छ जनता दिनदिनै सडकमा उत्रिएका छन् महिनौ भइसक्यो न्याय पाउन सकेका छैन अब हामी न्याय खोज्न कहाँ जाने यदि सरकारले न्याय दिनु भने हामी सडकमा जानुपर्छ सदनमा पनि उठाउनुपर्छ उठी पनि राखेको छ गजबको संस्कार बन्यो नेपालमा जब कुनै पनि राजनीतिक पार्टीले देशको नेतृत्व गर्छ नि र देशमा विभिन्न घटनाहरू घट्छन् आपराधिक क्रियाकलापहरू गर्छन् तर तिनको पृष्ठपोषण गर्ने कार्यकर्ताहरू सडकमा आउँदैन आउँदैन यसको मूल कारण के हो संरक्षण गरेछ राज्यले त्यस्ता व्यक्तिलाई संरक्षण गरिएको छ र त्यसैले उनी सडकमा आउँदैन यही हो मूल कुरा त्यही नै हो संरक्षण नभए त किन खोजिँदैन प्रहरीले चाह्यो भने के गर्न सक्दैन उसलाई स्वतन्त्र रूपमा चाहिँ स्वतन्त्र रूपमा काम गर्न दियो भने उनीले त्यत्तिकै त्यो फुली लाएर वर्दी लाएर गएका त छैनन् राष्ट्र सेवा गर्छु भनेर कसम खाएर गएका छन् स्वतन्त्र रूपमा काम गर्न दिनु प्रहरीले गर्न सक्छ तर दिएको छैन रमाजी जुन विकेन्द्रीकरणको नीति सबै कुरा केन्द्रीकृत भयो अब चाहिँ सिंहदरबारको अधिकार जनताको दैलोसम्म पुग्नुपर्छ भनेर जुन सङ्घीयतामा गयो नि मुलुक हजुर हजुर सङ्घीयता नफापेको यो देशलाई नफापेको होइन संहितालाई असफल गराउन खोजिएको असफल गराउन खोजिएको स्वयं आफू सत्ता चलाउने आफैले असफल गराउन खोजेको भनिएको तर्क हो जनताले त स्थायी सरकारको अपेक्षा गरेका थिए मध्ये बनाए हजुर यो संस्कार जनताका निम्ति कर्म गर्नुपर्छ भने संस्कार राजनीतिक पार्टीमा बसेन यसले अब के सङ्केत दिँदैछ तपाईँ के बुझ्नुहुन्छ मुलुक ठुलो विद्रोहतिर जान्छ फेरि र जहाँसम्म मलाई के लाग्छ भने मुलुक संहितामा गएको छ र जनताले जहाँ पनि सरकार भेटाओस् स्थानीय तहमा पनि सरकार भेटाओस् प्रदेशमा भेटाओस् सिंहदरबारका अधिकार घर दैलोमा पुगुन् भन्ने उद्देश्य र मनसाएका साथ यो व्यवस्था लागू गरिएको हो र परिवर्तन पनि भएको छ तर प्रदेशलाई अहिले सङ्कुचनमा पारिएको छ प्रदेश सरकारलाई अधिकार दिएको छैन सबै अधिकार केन्द्रकृतमै अझै पनि कन्ट्रोलमै राखिएको छ प्रदेशलाई अधिकार दिएको छैन र मलाई लाग्छ हामीले प्रजातन्त्रको विषयमा संहिताको विषयमा अमेरिकाको उदाहरण दिन्छौँ अमेरिका संयुक्त राष्ट्रसङ्घ जसले सबै आफ्ना अधिकार लिएर उहाँ संयुक्त राष्ट्रसङ्घ बन्यो र यहाँ छ के भने केन्द्रकृत प्रणालीबाट संहितामा प्रवेश गरेको छ गर्दा उहाँले आफ्नो अधिकारहरू यथावत राखेर रा, नाम मात्रको संहिता घोषणा गरिदिएको छ र केही पनि प्रदेशलाई अधिकार अत्यन्त न्यून छ र करको दायरा पनि प्रदेशले लगाएको छैन म पनि एज अ प्रदेशसभा सदस्य हो मलाई थाहा छ एउटा घर जग्गा रजिस्ट्रेसन र यातायात र कृषिमा पनि हामीले बजेट बनाएर बजेट भाषण गर्दै गर्दा मुख्यमन्त्रीले के पनि भन्नुभयो भने र त्यो पुस्तकमा पनि लेखिएको छ 5 लाखसम्म आम्दानी गर्नेले चाह्यो भने राज्यलाई कर बुझाउने इच्छा भयो भने बुझाउने त्यसमा बाध्यकारी अवस्था पनि छैन र अहिले स्थानीय तहलाई अत्यन्त धेरै अधिकारहरू दिएको छ र उहाँहरू अत्यन्त मनोमानी ढङ्गले हिँड्नु भएको छ
र मैले धेरै केन्द्रीय सांसदहरू सँग मैले भेटेर पनि भने उहाँहरू विभिन्न कार्यक्रममा आउँदा केन्द्रमा शक्ति पृथकीकरणको सिद्धान्त तीनवटा शक्ति कार्यपालिका व्यवस्थापिका न्यायपालिका र एक आपसमा समन्वय कार्यपालिकाले व्यवस्थापिकाले कानुन बनाउँछ कार्यपालिकाले लागू गर्छ र न्यायपालिका त्यो ठिक छ कि छैन हेर्ने त्यसलाई परिपाटी छ र त्यो तिनवटा शक्ति एउटा मूल सिद्धान्त हो प्रजातन्त्रको र तिनको एक आपसमा समन्वय पनि हुनुपर्छ तर प्रदेशमा पनि त्यो कानुनी अधिकार पुरै दिएको छैन कार्यपालिका र व्यवस्थापिकाले नै गरिरहेको छ र पुरै अधिकार केन्द्र प्रदेशलाई अझ आइसकेको छैन र स्थानीय तहमा केही पनि छैन त्यहाँ कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबै तिनै एउटै व्यक्ति छन् राजा महाराजा जस्तो हिजो हामीले राणाको विरुद्ध गऱ्यौँ होइन जसका चाहिँ जन्मिनिमित्तकै छोरा नाति चाहिँ जर्नल कर्नेल हुन्थे राज्य कोषमा चाहिँ सबै ढुकुटी राखिन्थ्यो आफ्नो इच्छाले बकस दिइन्थ्यो खर्च गरिन्थ्यो र कुनै कानुन थिएन नीति थिएन लेखा थिएन अभिलेख थिएन र अहिलेको स्थानीय तह त्यसैको मोडल जस्तो चाहिँ स्थानीय तह भएको छ र यतिसम्म कि उहाँहरूले बजेट विनियोजन गर्नुहुन्छ आफै डोजर किन्नुहुन्छ आफै ट्र्याक्टर किन्नुहुन्छ आफै एक्सकाभेटर किन्नुहुन्छ ठेक्का आफै लिनुहुन्छ आफै कार्य सम्पादन गर्नुहुन्छ आफै बिल फरिचुट गर्नुहुन्छ र उहाँलाई लगाम लाउने अङ्कुश लाउने अहिले कोही पनि केही पनि देखिएको छैन यो कुरा हामीले चाहिँ पटक पटक चाहिँ मुख्यमन्त्रीसँग हामी पनि कुरा गर्छौँ तर यसको लागि चाहिँ केन्द्रीय सरकार नै मौन बसेको छ प्रदेशलाई अधिकार दिएको छैन आफू मौन बसेको छ कहाँनिर के स्वार्थ लुकिया छ यहाँनिर मैले बुझ्न नसकेको कुरा अब जनताले मत दिएर स्थानीय तहमा स्थानीय प्रतिनिधिलाई जिताए जनप्रतिनिधिको रूपमा ढाडै सेकिने गरी 10-20% कर बढाउने हो तर 1100-1200% कर बढाइएको छ अब अर्को वर्ष फेरि आफ्नै ढङ्गबाट लाने होला यस्तो मनमानित हक अधिकार दिँदा पनि काङ्ग्रेस जसरी विपक्षमा प्रतिपक्षमा कडा रूपमा प्रस्तुत हुन सक्नुपर्ने थियो त्यो हुन सकेन र यो करको विषयमा अन्य विश्लेषकहरू पनि यो विश्लेषण गरिरहेको छ हजुर एकदम सही कुरा हो र जहाँसम्म स्थानीय तहको विषयमा स्थानीय तहलाई अधिकार धेरै भयो र यसको असर जनताले हिजो आफ्नो घर दैलोमा सिंहदरबार आफ्नो अधिकार पाउनेछन् घरको घर दैलोमा सरकार पाउनेछन् भने जुन अपेक्षा गरिएको थियो र सिंह जनताको घर दैलोमा आयो त दरबार त काठमाडौँमै रह्यो र त्यो सिंह कसरी आयो भने एउटा करको रूपमा जनता डराउने त्राहित एउटा सिंह त व्यक्ति डराउँछ त त्यस्तै गरी अहिले यिनीहरूले लगाएको करसँग जनता डराइराखेका छन् र जनतालाई अत्यन्त बढी मात्रामा लगाइएको छ र कर लाउनुपर्छ र हामीले कर दुई थरीबाट हामी कर तिर्छौँ एउटा प्रत्यक्ष एउटा अप्रत्यक्ष हामीले लगाएको लुगामा पनि हामीले कर तिरेका छौँ हामीले लगाएको जुत्तामा पनि कर तिरेका छौँ हामीले टेलिफोन युज गर्छौँ कर तिर्छौँ बिजुली युज गर्छौँ कर तिर्छौँ हरेक तरबाट हामी कर तिरेका छौँ प्रत्यक्ष अप्रत्यक्ष तर कर कस्तोमा लाइनुपर्छ भने आम्दानीको आधारमा कर लाइनुपर्छ कोही व्यक्तिले आम्दानी गर्छ भने कर लाइनुपर्छ जसले उद्योग गर्छ व्यापार गर्छ घर भाडा लाउँछ जेसुकै व्यवसाय अन्य व्यवसायहरू गरून् त्यसमा कर लाइनुपर्छ तर आम्दानीको आधारमा कर लगाउनुपर्छ र अहिले हेर्दै गर्दा एउटा निर्माण व्यवसायी उहाँको लाइसेन्स छ उहाँले रिन्यू गर्दा हिजो मलाई प्रत्यक्ष थाहा छ उहाँहरूले घरेलुमा रिन्यू गर्नुहुन्थ्यो र जिल्ला विकासमा र आफ्नो व्यावसायिक संस्थामा र जीविसमा रिन्यू गर्दै गर्दा हिजोको जिल्ला विकासमा 1000 रुपियाँ मात्र उहाँहरूले तिर्नुहुन्थ्यो भने अहिले नगरपालिकामा 20,000 कति पर्सेन्ट बढाएको त्यो हो व्यापारीहरू व्यवसायहरू बाध्य छन् नतिर्ने भने लाइसेन्स कोल्याप्स होला भन्नु पऱ्यो होइन रिन्यू गर्दै नगरिसकेपछि त्यसले रिन्यू नगरेपछि भोलिका दिनमा काम गर्न पनि पाइँदैन तर त्यो पनि सहज रूपमा नभएर त्यसमा पनि फेरि घुस खुवाएर 5,000-10,000 रुपियाँ घुस खुवाएर रिन्यू गर्ने अवस्था छ नगरपालिकामा दिन दहाडै जनतालाई यति अन्याय गरिएको छ यो अन्यायको चरमशूली हामीले हेर्दै गर्दाखेरि हिजो सुनेका थियौँ राणाहरूले अलि राम्रो लुगा लाएर हिँड्यो भने पनि त्यसलाई
पक्रिने गर्थे जेल हाल्ने गर्थे कुनै युवाले चट्ट राम्रोसँग दाढी काटेर कपाल काटेर चस्मा लगाएर हिँड्नु भने उनीहरूलाई पनि जेल हाल्ने गर्थे र अहिलेको सरकार पनि त्यहाँसम्म स्थानीय तह चाहिँ पुगिसकेको अवस्था हामीले अनुभूति गरेका छौँ एकदमै अन्त्यमा छौँ तपाईँ प्रदेश सभा हजुर मा विशेष गरी प्रतिनिधित्व गरेर जनताको बिचबाट त्यहाँ पुग्नु भएको छ र अहिले एउटा जिम्मेवारी पनि यहाँ मैले थपिया छ अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्छ अन्त्यमा म यो टेलिभिजन मार्फत अहिले मुलुकमा सबभन्दा बढी महिला बालिका हत्या भएको छ त्यसको राज्यले दोषीलाई कानुनी दायरामा ल्याओस् पीडित ती आमाहरू जसले जन्म दिए जसले हुर्क्याए आफ्नो एउटा सन्तान ती गुमाइराखेका आमाहरूलाई म उहाँहरूलाई सान्त्वना दिन चाहन्छु राज्यले तिनका आँसु पुसिनुपर्छ तिनका घाउमा मलम पट्टी लगाउनुपर्छ र राज्य रहेछ यो देशमा कानुन पनि रहेछ हामीले हालेका प्रतिनिधिले हाम्रो आवाज सुन्ने रहेछन् भन्ने जनताले अनुभूति पाउनुपर्छ र अहिले त्यो नपाएको अवस्था छ हामी त्यसको अपेक्षा गरौँ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद हजुर धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ प्रदेश नम्बर पाँचका माननीय सांसद रमा आर्यालसँग जो प्रदेश नामाकरण र स्थायी राजधानी सुझाव सङ्कलन समितिका सदस्य पनि हुनुहुन्छ उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार